नमस्कार, म ज्योतिषी हेरप्रसाद भण्डारी नेपाली ज्योतिष च्यानलमा हजुरलाई हार्दिक स्वागत गर्दछु। आज म तपाईको घरमा हुने, तपाईको किचनमा हुने, तपाईको भान्सा घरमा हुने यी मसलाका कारण तपाईको भाग्य कसरी बदलिन्छ, कसरी तपाईको भाग्य बन्छ भन्ने सन्दर्भमा महत्त्वपूर्ण जानकारी लिएर उपस्थित भएको छु। वास्तवमा तपाईलाई सुन्दाखेरि अचम्म पनि लाग्न सक्छ कि कसरी मसलाले मान्छेको भाग्य बन्छ भनेर। हुन त हाम्रो देशमा बेसार कुरा निकै आयो, कोरोनासँग जुझ्नका लागि बेसार पानी कुराहरू धेरै प्रचार प्रसार पनि भयो, प्रधानमन्त्रीज्यूले पनि भन्नुभयो। त्यस्तै मान्छेले धेरै प्रचार प्रसार गरी बेसार कुराहरू पनि आयो र कतिपयले हावाको रूपमा उडाउनु भयो भने कतिले यसलाई गम्भीर रूपमा लिनु। वास्तवमा बेसारमा पनि यदि त्यो बेसार ओरिजिनल हो अथवा त्यो राम्रो क्वालिटीको बेसार हो भने पक्कै पनि त्यसले सहयोग गर्छ। र आज म कुन मसलाको कुन ग्रहसँग सम्बन्धित हुन्छ र त्यसले कुन रोग अथवा शरीरको कुन भाग बलियो बनाउन, मजबुत बनाउन, त्यसै गरी रोगसँग लड्न सक्ने क्षमता कुन मसलाले कसरी गर्छ भन्ने बारेमा हाम्रो भान्सा घरमा पाइने महत्त्वपूर्ण मसला र यसको ग्रहकोसँग सम्बन्ध र मान्छेको स्वास्थ्यको बारेमा महत्त्वपूर्ण जानकारी लिएर उपस्थित भएको छु। तपाईँ हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया हाम्रो च्यानल सब्स्क्राइब गर्नुहोला अनि नजिकमा रहेको बेल आइकन पनि दबाउनुहोला। हामी मौलिक कला, धर्म, संस्कृति, ज्योतिष, भाषाशास्त्र लगायत तपाईको जीवनमा सकारात्मक परिवर्तन ल्याउने विभिन्न महत्त्वपूर्ण जानकारीहरू निरन्तर प्रस्तुत गर्नेछौँ। वास्तु अनुसार यदि तपाईको घरको भान्सा कोठा खराब छ भने तपाईको धन सम्पत्ति अनावश्यक खर्च हुन्छ र तपाईको शरीरमा रोग र चिन्ता पनि बढ्छ। त्यस्तै धेरै कुराले वास्तु अनुसार त्यसमा चाहिँ टोयलेटको कुरा गरिन्छ अथवा शौचालयको कुरा गरिन्छ, तर वास्तवमा भान्सा घर अथवा भान्सा घरमा राखिने विभिन्न मरमसलाहरूले पनि घरको वास्तुलाई निकै सकारात्मक वा नकारात्मक असर गरेको हुन्छ र त्यसले हाम्रो स्वास्थ्यमा प्रत्यक्ष असर पारेको हुन्छ। हाम्रो घरको सम्बन्ध भाग्यसँग जोडिएको हुन्छ, किनभने जुन घरमा हामी बस्छौँ त्यो घरमा हामीलाई सुख, शान्ति, आनन्द प्राप्त भएमा हाम्रो लागि भाग्य नै त्यही हुन्छ। भाग्य बन्नहरू केही गर्नु पर्दैन। तपाईँ बसेको ठाउँमा आराम भयो, तपाईँको स्वास्थ्य राम्रो भयो, शारीरिक सम्बन्ध राम्रो भयो र हरेक क्षेत्रमा प्रगति भयो भने भाग्य त्यही हो। तर तपाईँ जुन घरमा बस्नुहुन्छ, जुन ठाउँमा बस्नुहुन्छ त्यो घरमा तपाईँले रोग मात्रै बोक्नु परेको छ, शोकको कुराहरू मात्रै बढी छ, विभिन्न समस्या र बाधा अर्चन मात्रै आउँछन् भने पक्कै पनि तपाईँको त्यो घरमा वास्तु अनुसार केही खराबी भएको हुनसक्छ भने आफूले व्यवस्थापन गर्ने कुरामा पनि कमजोर भएको हुनसक्छ। विशेष गरी स्वास्थ्य कुरामा तपाईँको भान्सा घरले ठुलो भूमिका खेलेको हुन्छ। भान्सामा कस्ता कुराहरू पाक्छन्, कस्ता मरमसलाहरू प्रयोग गरिन्छ, कस्ता खानेकुरा खाइन्छ जस्ताले नै तपाईँको स्वास्थ्य मजबुत हुने हो कि कमजोर हुने हो, अनि तपाईँको भाग्य कमजोर हुने हो कि बलियो हुने कुरा निर्धारण गर्छ। यदि हाम्रो भान्सामा राम्रा कुराहरू, शरीरलाई स्वस्थ, मनलाई स्वस्थ बनाउने खानेकुराहरू तयार भयो भने पक्कै पनि हाम्रो आयु लामो हुन्छ, भाग्य बलियो हुन्छ। तर त्यही भान्सामा यदि नकारात्मक कुराहरू, ऊर्जा बढी प्रभाव भयो, नकारात्मक कुराहरू बढी भयो भने हाम्रो स्वास्थ्य कमजोर हुन्छ, हामी रोगी हुन्छौँ र हरेक कुराबाट पीडित भएर हाम्रो भाग्य नै कमजोर हुन पुग्छ। त्यही भएर आज म यसबारे तपाईलाई विस्तृतमा हाम्रो किचनमा कुन मसलाले कसरी हामीलाई सहयोग गर्छ, हाम्रो मजबुत बनाउनु भन्ने बारेमा जानकारी प्रस्तुत छ र यसमा हामी कुन तरिकाले मसलाहरू प्रयोग गर्ने, कुन मसला के महत्त्व रहेको छ र त्यो कुन ग्रहसँग सम्बन्ध रहेको छ यसबारे म जानकारी प्रस्तुत गर्नेछु। सर्वप्रथम लागौँ कालो मरिच। मरिच कालो मरिच हुन्छ अनि अर्को मरिच पनि हामी देख्छौँ। यो मसला भनेको शनि ग्रहसँग सम्बन्धित हुन्छ। यदि कुनै पनि व्यक्तिलाई सर्दीको समस्या भयो अनि रोग प्रतिरोध क्षमता बढाउनु पर्यो भने र नकारात्मक ऊर्जा शरीरमा भएको हटाउनु पर्यो भने हामी मरिच प्रयोग गर्छौँ। र परम्परागत रूपमा हेर्ने हो भने मरिच पहिलेदेखि नै, पुर्खाको पालादेखि नै चियामा राखेर अथवा अरू मसलामा पनि मरिच प्रयोग गर्ने पाइन्छ। वास्तवमा यो ग्रहसँग सम्बन्धित हुन्छ र यसले शरीरको जुन नकारात्मक ऊर्जा हटाउने र शनि ग्रहसँग सम्बन्धित पदार्थ हुनाले यसले तपाईँको स्वास्थ्य बलियो बनाउन सहयोग गर्छ। यदि तपाईँले बिहानको समयमा चियामा कालो मरिचको धुलो अथवा मरिच राखेर तपाईँले सेवन गर्नु भएमा तपाईँको स्वास्थ्य एकदम उत्तम रहन्छ, बलियो रहन्छ। त्यस्तै गरेर तपाईँले यदि यो कालो मरिचलाई तेलमा राखेर तपाईँ दियो बाल्नु भयो भने त्यो घरको माहौल राम्रो हुन्छ र त्यो घरमा भएका नकारात्मक जुन ऊर्जा हुन्छन् सबै नाश हुनेछन् र तपाईँको घरमा सुख, शान्ति र समृद्धि बढ्नेछ। त्यसकारण यसरी कालो मरिचले एकातर्फ व्यक्तिको शरीरलाई स्वस्थ बनाउन सहयोग गर्छ भने अरू कुरा यो मरिचको धुलो तेलमा मिलाएर त्यो बत्ती बालेपछि जुन यसको बास्ना, सुगन्ध आउँछ त्यसले हाम्रो घरको नकारात्मक ऊर्जालाई पुरै खत्म गर्छ। त्यसले गर्दा यी दुईटा तरिकाले हामी कालो मरिचको प्रयोग गर्न सक्छौँ। अर्को रहेको छ मसला हिङ। हिङ मुख्य रूपले बुध ग्रहसँग सम्बन्धित मसला हो हिङ भनेको, र यसमा बृहस्पति ग्रहको पनि केही सम्बन्ध छ, तर मुख्य गरी हिङ मसला बुध ग्रहसँग सम्बन्धित तत्व हो र बुध ग्रह पृथ्वी तत्वसँग सम्बन्धित रहेको हुन्छ। यसले आयुर्वेद अनुसार पनि पित्त र वात सम्बन्धी कुरालाई नियन्त्रण राख्ने काम गर्छ हिङले, जसले गर्दा खानेकुरामा बेला बेला हिङ प्रयोग गर्नु एकदमै राम्रो हुन्छ। तपाईँको
शरीरमा पित्त र वात सम्बन्धी जुन अनियन्त्रित हुन्छ त्यसलाई नियन्त्रण राख्ने, सन्तुलित राख्ने काममा हिङले सहयोग गर्छ। त्यसकारण तपाईले खानेकुरा पकाउने, सब्जी, अचार लगायत महत्त्वपूर्ण खाद्य पदार्थमा तपाईले हिङ प्रयोग गर्न सक्नुहुन्छ। यदि तपाईले दिउँसोको समयमा पनि आफ्नो खानामा हिङ प्रयोग गर्नु भएमा त्यसले तपाईको स्वास्थ्य राम्रो बनाउँछ भने हरेक रोग, विभिन्न किसिमका रोगसँग लड्न सक्ने क्षमता पनि बलियो हुन्छ, रोग प्रतिरोध क्षमता उच्च हुन्छ। हिङको अर्को महत्त्वपूर्ण सहयोग भनेको बुध ग्रह निकै जेन्टल ग्रह मान्छन् अथवा भद्र भ्लात्मिक ग्रह मान्छन्। त्यसकारणले यदि तपाईलाई बढी रिस उठ्छ, तपाईँ टाउको दुख्ने समस्या छ अनि एकदम रिस तपाईँ कन्ट्रोल गर्न सक्नुहुन्न भने तपाईँ केही समय निरन्तर रूपमा हिङ प्रयोग गर्नुहोला। यसले तपाईको रिसको मात्रा घटाउन सहयोग गर्छ। यसलाई सन्तुलित किसिमले मात्रामा प्रयोग गर्नु उत्तम हुनेछ। यसपछि अर्को मसला रहेको छ जिरा अथवा दालचिनी। जिरा र दालचिनी पनि बुध ग्रहसँग सम्बन्धित मरमसलाहरू हुन्। यसमा राहु ग्रहको पनि दालचिनीमा अंश रहेको हुन्छ। त्यसकारणले जिरा र दालचिनी पनि हाम्रो भान्सा घरका महत्त्वपूर्ण मसला हुन्। यिनीहरूलाई पनि हामीले प्रयोग गर्दा हाम्रो स्वास्थ्य सबल रहन निकै सहयोग पुग्नेछ। विशेष गरी आयुर्वेद अनुसार यसले मुखको समस्या, त्यस्तै गरेर पित्त रोग सम्बन्धी समस्यालाई सबल बनाउन, पित्त रोगबाट हामीलाई छुटकारा दिन सहयोग गर्छ जिरा र दालचिनीले। तपाईले जिराको प्रयोग मरमसलामा प्रयोग गर्न सक्नुहुन्छ, मसलाको रूपमा प्रयोग गर्न सक्नुहुन्छ। त्यसै गरी दालचिनीको प्रयोग पनि तपाईले साँझको भोजनमा अथवा रातिको भोजनमा प्रयोग गर्नुभयो भने तपाईको जिउ दुखेको अनि विभिन्न समस्याहरू जुन थपित तपाईँ हुन्छ, तपाईले दालचिनी प्रयोग गरेर खाना खानु भएमा तपाईको जिउमा धेरै आराम हुन्छ र यसले तपाईको दुःख पीडालाई पनि धेरै कम गर्छ, शरीर दुखाइ नियन्त्रण हुन्छ। त्यस्तै गरेर शनिबारको दिन जिरा राखेर सब्जीहरू तयार गर्नु, मसला प्रयोग गर्नु, यसले पनि तपाईलाई शरीरमा नकारात्मक भएका विकारहरू, नकारात्मक ऊर्जाहरू बाहिर निकाल्न सहयोग गर्छ। त्यस्तै गरेर शनिबारको दिन जिरा कसैलाई दान गर्नु, गरिब दुखी अथवा कुनै असहाय व्यक्तिलाई तपाईले केही जिरा किनेर दान गर्नु भएमा पक्कै पनि तपाईको शनि ग्रह सम्बन्धित कुराहरू अथवा तपाईलाई जिउ दुख्ने, कतै पोल्ने समस्या छ भने पनि यसलेबाट मुक्ति मिल्छ, किनभने यसको दोहोरो भूमिका रहेको हुन्छ। जिरा अत्यन्तै लाभकारी मरमसलाको रूपमा हामी प्रयोग गर्दै आएका छौँ। अर्को रहेको छ तेजपत्ता। तेजपत्ता विशेष गरी शनि ग्रहसँग सम्बन्धित मसला हो यो, र यसको जुन सुगन्ध रहेको हुन्छ, यो सुगन्ध भित्री रूपमा जुन प्राप्त हुन्छ हामीलाई, यसले शरीरमा धेरै सकारात्मक ऊर्जा भर्ने काम गर्छ। यस्तो राम्रो यसले ऊर्जा उत्पन्न गर्छ जसले गर्दा यो तेजपत्ता हामीले आफ्नो सब्जीमा प्रयोग गर्यौं, आफ्नो खानेकुरामा प्रयोग गर्यौं भने त्यसको स्वाद नै भिन्नै हुन्छ र यसले हाम्रो शरीरको एउटा ऊर्जालाई पनि एकदमै सकारात्मक बनाउँछ। जसले गर्दा तेजपत्ता हाम्रो भान्सामा हुनु जरुरी छ र यसलाई हामीले प्रयोग गर्नु उत्तम हुनेछ। विशेष गरी रातको समयमा जुन रातिको भोजन हुन्छ यसमा प्रयोग गर्नु उत्तम हुनेछ। त्यस्तै गरेर यसलाई धुलो पारेर अथवा हामीले एउटा पात मात्रै भए पनि कुनै ठाउँमा बाल्यौं भने त्यो ठाउँमा धूपको काम गर्छ, प्राकृतिक धूपको काम गर्छ, जसले गर्दा त्यो वातावरण नै शुद्ध हुन जान्छ। जस्तै हामीले आफ्नो भान्सा कोठामा कहिलेकाहीँ हामीलाई एकदमै कुनै दुर्गन्ध फैलियो अथवा कुनै समस्या आएमा यदि हामीले तेजपत्तालाई एउटा पातलाई, दुईटा पातलाई त्यहाँ बालेर छोडिदियौं भने पनि त्यो जुन धूप रहेको हुन्छ, जुन धुवाँ रहेको हुन्छ, त्यसले त्यो वातावरण स्वस्थ बनाउँछ। किरा फट्याङ्ग्रा लगायत खराब जुन हाम्रो शरीरलाई असर गर्ने खालका कीटाणु हुन्छन् त्यसमा पनि धेरै कमी आउँछ र कतिपय किराहरू भाग्ने छन्। जसले गर्दा तेजपत्ता खानुको आफ्नै ठुलो महत्त्व रहेको छ। त्यसमा पनि यसको पत्तालाई हामी बालेर पनि आफ्नो भान्साघर, आफ्नो घरलाई शुद्ध, पवित्र, एकदम शान्त बनाउन सक्छौं। अर्को रहेको छ हर्दी। हामी नेपालीमा यसलाई बेसार पनि भन्छौं। वास्तवमा अहिले कोरोनाको समयमा बेसार पानी भन्ने जुन एउटा अवस्था रह्यो, यसले धेरै मान्छेहरूले यसलाई मजाक बनाउनु भयो, यसलाई उडाउनु भयो। वास्तवमा बेसार अत्यन्तै अद्भुत मसला हो जसले हाम्रो शरीरमा एकदमै सकारात्मक प्रभाव पार्छ र यो हर्दी बेसार हाम्रो बृहस्पति ग्रहसँग सम्बन्धित रहेको हुन्छ। बृहस्पतिको रङ पहेँलो हुन्छ र हर्दीको रङ पनि पहेँलो हुन्छ र यो जुन मसला रहेको छ यसले बृहस्पति ग्रहको प्रतिनिधित्व गर्छ। जसरी बृहस्पति देवताहरूका गुरु हुन्, जसरी हरेक किसिमले गुरुले संरक्षण दिएर देवताहरूलाई सकारात्मक तरिकाले मार्गदर्शन गर्नुभयो, त्यस्तै गरी हाम्रो शरीरलाई स्वस्थ बनाउन यो हर्दीले ठुलो भूमिका गर्छ। विशेष गरी रोगसँग लड्न सक्ने क्षमता बलियो बनाउन हर्दीले हामीलाई अत्यन्तै ठुलो सहयोग गर्छ। त्यस्तै गरी भोजनमा यदि हामीले नियमित रूपमा हर्दी प्रयोग गर्ने हो भने हामीलाई आरोग्य प्राप्त हुन्छ। हामीले देखेका छौँ कतिलाई टन्सिलको समस्या, घाँटी दुख्ने समस्या लगायत अन्य विभिन्न सर्दी सम्बन्धी समस्या हुँदा पनि हामीले बेसार पनि खाएको र ठिक भएको देखेका छौँ। अहिले रासायनिक औषधिको बढ्ता प्रयोगले गर्दाखेरि हाम्रा परम्परागत मसलाहरू प्रयोग गर्दा हामीलाई केही ढिलो निको हुन्छ, तर निको हुन्छ त दीर्घकालीन हुन्छ। जसले गर्दा हामीलाई सर्दी लागेमा अथवा कुनै चिसो सम्बन्धी समस्या भएमा, पक्कै पनि हामीलाई टन्सिल भएमा हामीले सुरुवातका समयमा हर्दी प्रयोग गर्न सक्छौँ। यसले हाम्रो रोगसँग
रोगसँग लड्न सक्ने क्षमता एकदमै बलियो बनाउँछ र शरीरमा भएका विकारहरू पनि सबैले निकाल्न सहयोग गर्छ। अरू कुरा जसको घरमा हर्दी प्रयोग हुन्छ त्यसमा धन र सम्पन्नता बढ्छ भन्ने कुरा गरेको छ, किनभने भान्सामा कसैको यदि हर्दी छैन भने त्यहाँ बृहस्पति ग्रहको अभाव हुनेछ, जसले गर्दा बृहस्पतिको शुभ प्रभाव त्यो भान्साबाट हट्नेछ। त्यसै गरी हर्दीलाई नियमित रूपमा कतिले आफ्नो अनुहार सुन्दर बनाउन, आफ्नो शरीर सुन्दर बनाउन पनि प्रयोग गर्नुहुन्छ। यदि त्यो वास्तविक रूपमा प्राकृतिक बेसार नै हो भने त्यसले हाम्रो शरीरको त्वचा स्वस्थ बनाउन र आकर्षक बनाउन पनि ठुलो सहयोग गर्छ। त्यसै गरी बृहस्पति ग्रहको सकारात्मक प्रभावका लागि तपाईँको वैवाहिक सम्बन्धमा कुनै समस्या छ अथवा पति पत्नी बीच कुनै समस्या छ भने पनि तपाईँले रिसारिस छ, मुनुमटाप छ भने यदि दुवैजनाले एक गिलास हर्दी पानी अथवा केही समय हर्दी पानी नियमित रूपमा सेवन गर्नु भएमा तपाईँको शरीरमा दुवैजनाको शरीरमा सकारात्मक ऊर्जा प्रवाह हुन्छ र नकारात्मक ऊर्जा सबै गएपछि तपाईँले आफैले रियलाइज गर्न थाल्नुहुन्छ वास्तवमा गल्ती मबाट भएछ र अर्कोले पनि भन्नुहुन्छ गल्ती मबाट भएछ भनेर। भन्नुको अर्थ के हो भने कुनै पनि मान्छेको शरीरमा नकारात्मक ऊर्जा हालिसकेपछि व्यक्ति सकारात्मक हुन्छ र व्यक्ति जब सकारात्मक हुन्छ त्यसपछि उसले आफूमा भएको कमी कमजोरी पनि देख्छ र आफूले आफूले सुधार गर्ने प्रयास गर्छ। यदि कोही व्यक्ति कमजोर छ भने उसलाई अरूमा बढी गल्ती देख्छ र अरू सुध्रिनु पर्छ भन्छ तर आफू सुध्रिने नाम निशाना उसले लिँदैन, सुध्रिने कुरा गर्दैन। त्यसकारणले यदि आफू सुध्रिन्छ, आफू सही हुनु छ भने हामीले बेसारको नियमित रूपमा सेवन गर्नु उत्तम हुनेछ। यसले हामीलाई सकारात्मक बनाउँछ र शरीरमा सकारात्मक ऊर्जा भइसकेपछि हामी आफैले आफ्ना कमी कमजोरीहरू मूल्याङ्कन गर्छौँ र त्यसलाई सुधार गर्ने प्रयास पनि हामीले गर्छौँ। हाम्रो भान्सा घरमा प्रयोग हुने अर्को मसला रहेको रातो खुर्सानी हो। रातो खुर्सानी अत्यन्तै प्रभावकारी मसला मानिन्छ। विशेष गरी हाम्रो नेपालमा जुन डल्ले खुर्सानी भन्छौँ, हामी राई खुर्सानी भन्छौँ, अकबरे खुर्सानी भन्छौँ, जुन इलाम लगायत पूर्वमा निकै राम्रो मात्रामा पाइन्छ। यस्ता खुर्सानीहरू जुन रातो रङका खुर्सानीहरूले हाम्रो शरीरलाई एकदम सन्तुलित बनाउन र हाम्रो शरीरमा भएका नकारात्मक ऊर्जाहरूलाई बाहिर निकाल्न ठुलो सहयोग गर्छ। यो मसला रातो खुर्सानी, डल्ले खुर्सानी सूर्य ग्रहसँग र मङ्गल ग्रहसँग सम्बन्धित मसला हो यो, जसले गर्दा यदि कुनै पनि व्यक्तिको सूर्य कमजोर छ अनि मङ्गल ग्रह पनि कमजोर छ भने यस्तो अवस्थामा खुर्सानीको प्रयोग गर्नु व्यक्तिको लागि निकै राम्रो हुन्छ। यसले व्यक्तिको आँट सास पराक्रम बढाउँछ, आत्मविश्वास बढाउँछ। कोही व्यक्ति डिप्रेसनमा गएका छन् भने पनि रातो खुर्सानीको प्रयोगबाट उसमा धेरै नै आँट सास र पराक्रम जन्मिने खालको योग बन्नेछ, जसले गर्दा जुन सूर्य र मङ्गलसँग सम्बन्धित खाद्य सामग्री हो रातो खुर्सानी, यसलाई प्रयोग गर्नु अत्यन्तै शुभ हुनेछ। विशेष गरी कसैलाई खानेकुरा नखाने अथवा मिठो नलाग्ने समस्या विशेष गरी छ भने यो रातो खुर्सानी खानु भएमा तपाईँको स्वाद ग्रन्थीहरू सबल हुनेछन्, प्रबल हुनेछन्, तपाईँलाई खाउँ खाउँ लाग्छ। जसले गर्दा यदि कुनै बालबच्चाले खाएन भने पनि त हामीले यदि कुनै मान्छेलाई खानेकुरा खान भन्दै मन लाग्दैन, स्वास्थ्य पनि कमजोर छ, भोकै लाग्दैन भने नियमित रूपमा पिरो हुने गरी रातो खुर्सानीको प्रयोग गर्नु अत्यन्तै राम्रो हुन्छ। यसले गर्दा स्वाद ग्रन्थी सक्रिय भइसकेपछि जे खाए त्यही मिठो लाग्छ र व्यक्ति स्वस्थ रहन्छ। जसले गर्दा यो भोक बढाउन र स्वाद ग्रन्थी स्वादिलो तरिकाले खानेकुरा खान पनि रातो खुर्सानीले सहयोग गर्छ। विशेष गरी अर्को कुरा भनेको सूर्य ग्रहसँग सम्बन्धित भएको हुनाले यदि हामीले रातो खुर्सानी राखेर त्यसलाई हामीले कुनै ठाउँमा कुनै नकारात्मक ऊर्जा छ भने हामी त्यसलाई भगाउन पनि खुर्सानी केही कुरा डराउने गर्छौँ। यसले जुन खार उत्पन्न गर्छ, जसले गर्दा त्यहाँ भएको नकारात्मक ऊर्जालाई यसले हटाउने काम गर्छ। विशेष अवस्थामा यस्तो कुराहरू गाउँघरमा पहिले पहिले खुर्सानी डराउने हामीले प्रयोग गरेका देखा पनि थियौँ। जे होस्, हाम्रा घरमा पाइने यी मसला जे रहेका हुन्छन् यो विभिन्न ग्रहसँग सम्बन्धित हुन्छन् र यसले तपाईँको स्वास्थ्य सबल बनाउन र तपाईँको भाग्य बनाउन सहयोग गर्छ। किनभने जो व्यक्तिको स्वास्थ्य सबल हुन्छ, रोगसँग लड्न सक्ने क्षमता हुन्छ, जे खाए त्यही मिठो लाग्ने हुन्छ, जे लाए त्यही राम्रो देखिने हुन्छ, त्यो व्यक्ति नै भाग्यमानी हो। तर धेरै सुख सुविधा भए पनि रोगी छ अनि आलस्य छ अनि शोक छ भने यसुकै अरू सुख सुविधा भएर पनि यसको अर्थ हुँदैन। त्यसले गर्दा हामीले जुन मसलाहरू रहेका छन् परम्परागत रूपमा प्रयोग हुने मसला, यसलाई हामीले सदुपयोग गरेर हाम्रो स्वास्थ्य सबल बनाउनु आवश्यक हुनेछ, उत्तम हुनेछ र यसले हामीलाई अझै बढी स्वस्थ र सबल बन्न, हाम्रो भाग्य बढाउन सहयोग गर्नेछ। त्यसकारणले रातो खुर्सानी, हर्दी, तेजपत्ता, जिरा, दालचिनी, हिङ, त्यस्तै गरेर जुन कालो मरिच रहेको छ, यी एकदमै राम्रा र उत्तम खालका मसला हुन्, उत्तम श्रेणीका मसला हुन्। तपाईँ मसला पिस्दै हुनुहुन्छ भने पनि जिरा अनि धनियाका साथै यी अरू मसलाहरू पनि तपाईँले मिस्नु भएमा तपाईँको स्वास्थ्य एकदमै सबल रहन्छ र तपाईँको भाग्यमा वृद्धि हुनेछ। हजुर, आज मैले हाम्रो परम्परागत रूपमा रहेका मसला र यस रोगसँग लड्न सक्ने क्षमता कसरी बलियो हुन्छ र कसरी यो ग्रहसँग सम्बन्धित हुन्छ भन्ने बारेमा महत्त्वपूर्ण जानकारी प्रस्तुत गरेँ। हजुरलाई यो प्रस्तुति कस्तो लाग्यो? मन परेमा लाइक, कमेन्ट तथा सेयर गर्न नभुल्नुहोला। त्यस्तै गरी तपाईँलाई के लाग्छ कुनै पनि भान्सामा तपाईँको स्वास्थ्य, तपाईँको भाग्य बलियो बनाउन अरू के मसला आवश्यक हुन्छ, तपाईँलाई के जानकारी छ भने पक्कै पनि भन्नुहोला। र मैले परम्परागत रूपमा भएका र यो ग्रहसँग सम्बन्धित कुराहरू खोजेर तपाईँहरू भाटो मैले प्रस्तुत गरेँ। यसबाट पक्कै पनि तपाईँ
तपाईको स्वास्थ्यमा सुधार आउनेछ, तपाईको स्वास्थ्य अझ सबल हुनेछ र रोगसँग लड्न सक्ने क्षमता तपाईको बलियो हुन्छ भन्ने मैले आशा गरेको छु। यस्तै अन्य महत्त्वपूर्ण जानकारीको लागि हाम्रो च्यानल सब्स्क्राइब गर्नुहोला अनि ज्योतिष तथा वास्तु परामर्शसँग सम्बन्धित कुनै जिज्ञासा भएमा तपाईले हामीसँग परामर्श लिन पनि सक्नुहुनेछ। यो भिडियो हेर्नुभएकोमा धेरै धेरै धन्यवाद। यसलाई सक्दो शेयर गर्न म हार्दिक अनुरोध गर्छु। तपाईका दिनहरू शुभ रहून्, स्वस्थ रहनुहोस्, मस्त रहनुहोस्। धन्यवाद। नमस्कार।